सुरुमा मेरो छु सबजना व्हाट्स अप मदरफकर्स। यति बेला एकजना र्यापर फेसबुक र युट्युबमा भाइरल भइरहेका छन्। अस्ट्रेलियामा रहेका र्यापर साकार अधिकारी आफ्नो नेपाली स्ल्याङ वर्डहरू पब्लिकमा प्रयोग गरेका कारण भाइरल भइरहेका हुन्। 27 वर्षीय र्यापर साकार अधिकारी अहिले अस्ट्रेलियामा छन् र उनलाई हस्पिटलबाट बाइपोलर डिसअर्डर भएको भनिएको छ र त्यसैका कारण उनी एक हप्तासम्म जेल समेत बस्नु परेको पनि उनले लाइभ भिडियो मार्फत बताएका छन्। तर उनको क्रियाकलाप र उनले गरेका लाइभ भिडियोहरू हेर्दा उनी आफ्नो फ्यामिली र गर्लफ्रेन्डका कारण डिप्रेसनमा परेको जस्तो देखिन्छ। मेरो आफ्नै मम, आफ्नै दिदी, आफ्नै बाउले मलाई रोक्यो गाइस। उनले आफ्नो भिडियोमा पनि भनेका छन्, मेरो प्रब्लम पैसा हो र मलाई केही पनि भएको छैन। उनको परिवारमा आमा, बुबा र एक दिदी छन्। साकारले आफ्नी दिदी समीक्षालाई पनि आफूलाई बिना गल्ती पुलिस लगाएर जेल हालेकोमा विभिन्न स्ल्याङ वर्ड प्रयोग गरी गाली गरेका छन्। साकार भन्छन्, दिदीलाई खट्टा हान्छु, किन मलाई अस्ट्रेलियाको प्रिन्स अल्फर्ड हस्पिटलमा लगेर राखे कि, मलाई केही भएको छैन। त्यस्तै उनको भिडियोबाट उनी श्रिया रिमाल भन्ने केटीसँग रिलेसनमा रहेको र ब्रेकअप भएको कुरा पनि बुझिन्छ। यता साकारकी आमा रोजी अधिकारीले भने आफ्नो फेसबुकमा पोस्ट गर्दै आफ्नो छोरालाई लास राख्ने बक्समा राखेर भए पनि जिउँदै नेपाल फर्काउन आग्रह गरेकी छिन्। साकार अधिकारी यति बेला लिटल बुद्ध नामले निकै नै चर्चित छन्। उनी विगत केही वर्षदेखि अस्ट्रेलियामा नै रहँदै आएका थिए र उनको स्यालरी पनि निकै राम्रो भएको बताइएको छ। तर पछिल्लो समय उनी विभिन्न कारणले कुलतमा फसेको र आफ्नो गर्लफ्रेन्डसँग पनि ब्रेकअप भएका कारण डिप्रेसनमा रहेको देखिन्छ। बाउ र छोरा मिलेर गर्दा थाहा थियो कसैलाई, कसैलाई यो कुरा थाहा थियो? धेरै एडभाइस नदे मलाई, मलाई जे भएको छ तलाई मतलब गाजा खाने मान्छेलाई ड्रगिस्ट भनेछ मान्छेहरूले, खुकुरी हान्दै गर सबलाई। छोरा पहिला मेरो एडभाइस सुन।